सन् 1996 पहिलो टिम बनाएको नेपालको क्रिकेटमा पारस खड्का र ज्ञानेन्द्र मल्लको पुस्तालाई गोल्डेन जेनेरेसन मान्ने गरिन्छ। पारस खड्काले कप्तान पदबाट राजीनामा दिएपछि नै ज्ञानेन्द्रलाई भावी कप्तानको रूपमा हेरिएको थियो। कप्तान पारसले पनि राजीनामा दिँदै ज्ञानेन्द्रले नै नेपाली क्रिकेट टिमको भार सम्हाल्न सक्ने भनी ज्ञानेन्द्रका वकालत गरेका थिए। नभन्दै नेपाल क्रिकेट सङ्घ क्यानले कप्तानको जिम्मेवारी पनि दियो, तर विभिन्न उतार चढावका दौरान पदबाट मुक्त गरियो। काठमाडौँको भीमसेन स्थानमा जन्मिएका ज्ञानेन्द्रसँग कप्तानीको पूरा अनुभव थियो। पारस अनुपस्थित रहेको समयमा ज्ञानेन्द्रले नेपाली क्रिकेट टिम नेतृत्व गरिसकेका थिए। मल्लले सन् 2017 घरेलु मैदानमा भएको आइसिसी विश्व च्याम्पियन्स लिगमा केनिया विरुद्धको दुवै खेलमा नेपाली क्रिकेट टिमको नेतृत्व गरेका थिए। सोही वर्ष एसिसी इमर्जिङ टिम कपमा ज्ञानेन्द्रले नेपालको कप्तानी सम्हाले। यही वर्ष आइसिसी टी20 एसिया कप छनौटमा पारस घाइते भएपछि ज्ञानेन्द्र मलेसिया विरुद्ध टिमको नेतृत्व गर्ने मैदानमा उत्रेका थिए। उक्त खेलमा ज्ञानेन्द्रले कीर्तिमानी अर्धशतक समेत प्रहार गरेका थिए। घरेलु फ्रेन्चाइज लिगमा ज्ञानेन्द्र सधैँ टिमको कप्तानको रूपमा खेल्छन्। उनकै कप्तानीमा ललितपुर प्याट्रियट्स एभरेस्ट प्रिमियर लिग च्याम्पियन्स भएको थियो। यसै गरी एक सिनियर खेलाडी भएकाले ज्ञानेन्द्रलाई सबै खेलाडीले सम्मान गर्ने गरेका छन्। ज्ञानेन्द्रको छवि एक स्टाइलिस ब्याट्सम्यानको थियो। हाल खेलिरहेका क्रिकेटरमध्ये ज्ञानेन्द्रलाई प्राविधिक रूपमा यानि कि टेक्निकली सबैभन्दा सक्षम ब्याट्सम्यान मानिन्छ। नेपाली टिमका ज्ञानेन्द्र सबैभन्दा महत्त्वपूर्ण ब्याट्सम्यान भन्दा फरक पर्दैन थियो। भनिन्छ क्रिकेटमा तेस्रो क्रममा सर्वश्रेष्ठ ब्याट्सम्यानलाई उतारिन्छ। सुरुमा नेपाली टिममा ज्ञानेन्द्र तेस्रो क्रममा नै ब्याटिङ गर्न क्रिजमा उठे। पछि नेपाली क्रिकेट टिममा प्रारम्भिक ब्याट्सम्यान लगातार असफल भएपछि ज्ञानेन्द्र प्रारम्भिक ब्याट्सम्यानको भूमिकामा आए। ज्ञानेन्द्रमा तेज र स्पिन दुवै बोलिङ आक्रमणलाई सजिलै खेल्न सक्ने खुबी थियो। यसबाहेक क्रिजमा टिकेर अर्थात् विस्फोटक पारी खेल्नु परेमा उनकै नाम अगाडि आउँथ्यो। चौका छक्का प्रहार गर्नमा माहिर अनि जुनसुकै ब्याटिङ सट खेल्नमा सक्षम थिए ज्ञानेन्द्र। यस्तो प्रतिभा विश्व क्रिकेटमै कमै ब्याट्सम्यानमा देख्न सकिन्छ। परिस्थितिअनुसार आफूलाई क्रिजमा ढाल्न सक्ने ज्ञानेन्द्रको नाम एक दिवसीय क्रिकेटमा सर्वाधिक तेज अर्धशतक बनाउने नेपाली ब्याट्सम्यानको सूचीमा सबैभन्दा अगाडि छ। यसै गरी एक ओभरमा 6 चौका प्रहार गर्ने दुर्लभ कीर्तिमान पनि उनकै नाम छ। सन् 2012 भएको एसिसी ट्रफीमा साउदी अरब विरुद्ध उनले यी दुवै कीर्तिमान कायम गरेका थिए। ज्ञानेन्द्र सिङ्गापुर विरुद्धको खेलमा 114 रन बनाएर अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो पहिलो शतक बनाएका थिए। राष्ट्रिय क्रिकेट टिमका उत्कृष्ट खेलाडी ज्ञानेन्द्र मल्लको क्रिकेट यात्रा अहिले आएर टुङ्गिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 स्थित भीमसेन स्थानमा जन्मिएका मल्लले पहिलो पटक क्रिकेटको ब्याट उनकै टोलका दाईहरूले बहाल चोकमा क्रिकेट खेल्दा देखेका थिए। उनले सोचेका पनि थिएनन् कि पछि क्रिकेट नै उनको भविष्य बन्दैछ भनेर, तर उनी त्यही क्रिकेटमा दिन रात नभनी मेहनत गरिरहे। उनी जस्तै खेलाडीहरूको मेहनतले अहिले नेपाली क्रिकेट अन्तर्राष्ट्रिय स्तरमा समेत राम्रो भएको छ। रामकृष्ण मल्लका 7 सन्तानमध्ये ज्ञानेन्द्र 6 सन्तानका रूपमा जन्मिएका थिए। पछि उनी जति ठुलो हुँदै गए उनको शिक्षाको औपचारिकता पनि घरमै बसेर त कहिले निजी स्कुल त कहिले सरकारी स्कुलमा भयो। उनले 1-5 घर नजिकैको स्कुलमा पढे भने पछि कक्षा 6 र 7 जुबिल्यान्ड बोर्डिङ स्कुलमा पढे भने एसएलसी बाल सेवा स्कुलमा झोजेबाट पुरा गरे। एसएलसी पछि उनी पब्लिक युथ क्याम्पस धोबीचौरमा भर्ना भए र पहिलो वर्षको परीक्षा दिए, तर दोस्रो वर्षबाट पढाइ अगाडि बढ्न सकेन। परिवार पनि ठुलै थियो, जसमा आर्थिकदेखि अन्य फ्याक्टरहरूको असरले गर्दा उनको पढाइ अगाडि बढ्न सकेन। उनले भन्ने गर्छन्, जीवनमा केही नगरेर पछुताएको छु भने त्यो पढाइ नै हो। उनले आफ्नो पढाइ अगाडि बढाउन नसक्नुमा आफ्नो जीवनको सबैभन्दा बढी रिग्रेट फिल भइरहेको छ र रहिरहनेछ, तर त्यहीँबाट उनको क्रिकेटमा उदय भयो। यद्यपि ज्ञानेन्द्रमाथि समय समयमा अन्डर पर्फर्मरकै ट्याग लागिरहेको देखिन्थ्यो। आफ्नो क्षमताभन्दा कम प्रदर्शन गर्नेलाई अन्डर एचिभर्स भनिन्छ पनि।
उमेर समूहको क्रिकेटदेखि नै ज्ञानेन्द्रलाई क्षमतावान क्रिकेटरको रूपमा हेरिए पनि सुरुका दिनमा आशा गरिए अनुरूप प्रदर्शन मैदानमा देखाएर आफ्ना समर्थकलाई खुसी पार्न सकिरहेका थिएनन्। यद्यपि ज्ञानेन्द्रले सधैँ आलोचकलाई चुप पार्दै प्रत्येक पटक आफूमाथिको यो धब्बा मेटाएका थिए। विश्वकप T20 ज्ञानेन्द्रको सही महत्त्व थाहा भएको भन्दा पनि फरक नपर्ला। T20 कम बलमा धेरै रन बनाउनु जरुरी हुन्छ। बङ्गलादेशमा भएको T20 विश्वकपमा ज्ञानेन्द्रले पहिलो खेलमा हङकङ विरुद्ध 41 बलमा 48 र बङ्गलादेश विरुद्धको 216.66 स्ट्राइक रेटमा 6 बलमा 17 र अफगानिस्तान विरुद्धको तेस्रो खेलमा 169.66 स्ट्राइक रेटमा 6 बलमा 15 रन बनाएर टिमको राम्रो प्रदर्शनमा विशेष भूमिका निर्वाह गरेका थिए। ज्ञानेन्द्रमा टिममै भएको कारणले पनि कप्तान पारस खड्कालाई भाग्यशाली भन्नेहरूको कमी छैन। किनभने ज्ञानेन्द्रमा क्रिकेटको ज्ञान भरपूर थियो भने उनी टिमको आवश्यकता अनुसार जुनसुकै स्थानमा पनि ब्याटिङ गर्न सक्थे अनि कठिन परिस्थितिमा पनि उनी पारसलाई सही सल्लाह दिने गर्थे। ज्ञानेन्द्रको जन्म मध्यमवर्गीय र प्रतिष्ठित परिवारमा भएको हो। ज्ञानेन्द्रका 3 दिदी र 2 दाई तथा 1 भाइ छन्। उनको परिवारलाई थक्कु जुजु भनेर चिनिन्छ। ज्ञानेन्द्रका अनुसार उनको परिवार भीमसेन गुठी, पचली भैरव आदि गुठीका संरक्षक पनि हुन्। ज्ञानेन्द्रको परिवारमा क्रिकेटसँग आबद्ध कोही थिएनन्, तर उनको क्रिकेट जीवन सलल बग्यो। ज्ञानेन्द्रमा सानैदेखि क्रिकेटको भूत चलेको थियो। उनले 8-9 वर्षको उमेरसम्म काठको ब्याट बनाई टेनिस बल प्लास्टिक बलले भीमसेन स्थानको चौकमै क्रिकेट खेल्दा खेल्दै क्रिकेटसँग नाता जोडे। त्यही खेल्दै गर्दा टोलकै रसिल श्रेष्ठले उनको प्रतिभा देखेर स्थानीय जेबी क्लबमा क्रिकेट खेलाएका थिए। त्यसपछि उनले सानै उमेरमा यङ्गाल क्रिकेट क्लबबाट पनि प्रतिस्पर्धा गरे। त्यहाँ क्रिकेट खेल्ने मनोबल प्राप्त गरेपछि यङ्गाल क्रिकेट क्लबका विनोद राज भण्डारीले उनलाई अन्डर 15 क्लबमा छनौट गराउन सहभागी गराए। हुन त उनी 15 वर्षभन्दा कम उमेरमै अन्डर 17 क्याबमा चयन भइसकेका थिए, तर उनले अन्डर 15 नै पहिलोपटक खेले। ज्ञानेन्द्रले सही समयमा सही मौका पाए। उनले बेला बेला विदेशी नै मन बनाएका थिए र क्रिकेटबाट टाढा हुने मन बनाएका थिए, तर यसै क्रममा उनी अहिले नेपालमै रोकिए पनि क्रिकेट खेलबाट सन्यासको घोषणा गरिसके। क्रिकेटले देशलाई एक बनाएको छ, यसमा कुनै दुई मत छैन, तर त्यसमा धेरै थोरै योगदान भए पनि ज्ञानेन्द्रको पनि छ। सानेपामा उनको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर छ, जहाँबाट राम्रा क्रिकेटर पनि उत्पादन भइसकेका छन् र अब हेर्न बाँकी छ भविष्यमा उनको यात्रा कतातिर जान्छ।